को स्स सिन्स नाइन असोसिएट स्पोन्सर वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर नमस्ते भारेट प्रेजेन्स देश मर्निङ लाइभमा यहाँहरूलाई स्वागत छ र तपाईँले आज सदिक्षा श्रेष्ठज्यूलाई देख्नुहुन्छ र मलाई पनि आई नो आई नो मलाई याद गरे पनि नगरे पनि सदिक्षालाई सबैजनाले याद गर्नुहुन्छ मलाई पटक पटक सबैजनाले भन्ने गर्नुभएको छ मलाई यसमा कुनै गुनासो छैन तर तपाईँलाई बेग्लै गाली गर्ने आफ्नो ठाउँमा गुड मर्निङ साइकलमा uh, <laughs> मजाले मज सरर आउनु भएन त आज पनि आज सधैँ म आएँ अब आज कसरी आएँ भन्ने कुरा त मलाई आफूलाई थाहा छ कति चिसो थियो भन्ने त म हाम्रो यहाँ टेम्परेचर हेरिराख्दाखेरि पुगिसक्यो तपाईँलाई कति चिसो भयो होला आज त म सधैँ आज अहिले पनि भर्खर सिक्स पोइन्ट एट जति पुगेको छु अहिले बिहान आज काठमाडौँ तापक्रम र आज अब मङ्सिरको छब्बिस गति पुग्दाखेरि अब त्यहाँ तापक्रम जुन किसिमले घटेको छ अब

Like. डेफिनेटली डेफिनेटलीलाई अब हामीले जहिले पनि सनराइज सनसेटको कुरा गर्ने गर्दाखेरि चाहिँ सनराइज अहिले पनि भइसकेको छैन सिक्स फोर्टी फोरमा आजको सनराइज हुनेछ भने आजको सनसेट चाहिँ फाइभ ओ नाइनमा हुनेछ सो पाँच बजेर नौ मिनटमा झपक्कै साँझ पर्नेछ र सनसेट हुनेछ भने अबको केही क्षणमै सनराइज हुनेछ सूर्योदय हुनेछ रमाइलो कुरा आजको के पनि भएको थियो भन्दाखेरि म बिहान घरबाट हस्याङ फस्याङ गरी निस्किँदा पनि मेरो घरमा चाहिँ अलिकति धार्मिक आस्थाका हुनुहुन्छ होइन समुदाय त्यसै कारणले गर्दाखेरि पनि एकचोटि सूर्य भगवान्लाई बत्ती न त भन्दा मलाई म मुसु मुसु हाँस्दै सूर्य भगवान् चाहिँ निस्किनु भएको थिएन भन्दै म आएको थिएँ तिमीलाई एउटा थाहा छ पटक पटक यसो एउटा भन्छौँ तिमीले विन्टर सल्सेस भनेर सुनेको छ विन्टर सल्सेस त्यो भनेको नर्मली हामी यो उत्तरदेखि गोलार्धमा चाहिँ डिसेम्बर ट्वेन्टी फर्स्टमा मान्छौँ त्यो भनेको सबैभन्दा छोटो दिन Oh. दे लामो दिन तर ठ्याक्कै टर्म भने चाहिँ नेपाली त्यति अलिक फरक हुन्छ तर नर्दर्न हेमिसि अमेरिका युरोप हामीहरू सबैलाई छौँ सबैभन्दा छोटो दिन भन्छ डिसेम्बर ट्वेन्टी फर्स्टमा हुन्छ डिसेम्बर ट्वेन्टी फर्स्ट आउँदा धेरै दिन बाँकी छैन त्यसले गर्दा हामी अब सबैभन्दा छोटो दिनमा जान्छौँ त्यसपछि क्रमशः दिन लामो हुन थाल्छ सो आई लुक फर टु द्याट र समर सस्ट भनेको चाहिँ फेरि सबैभन्दा लामो दिन त्यो चाहिँ नर्मली फर्स्टमा त अब त्यही हो महाधिवेशन मैले नेपाल नै ने धेरै प्रमुख दलका महाधिवेशनहरू भइरहेका छन् त्यसै गरी काङ्ग्रेसको पनि चौधौँ महाधिवेशन जारी नै छ चा। आज चाहिँ मतपत्र बनाउने काम भइरहेको छ भने भोलि चाहिँ मतदान हुनेछ र समिँदै मैले थाहा पाएसम्म चाहिँ पहिलो पटक चाहिँ सबै पदाधिकारीहरू चाहिँ निर्वाचनको थ्रुबाट अब, अब सिलेक्ट हुने चार हजार सात सय जनाले निर्वाचन गर्दै हुनुहुन्छ केन्द्रीय समितिको लागि र आज चाहिँ नि आज बुझेको अनुसार आज दिनभरि मतदान हुनेछ हिजो मतपत्र छापियो होइन आज आज चाहिँ नि त्यही त म त्यही झुकिरहेको छु आज मतपत्र छापिन्छ किनकि अब चयन भयो नि त सबै को को हुन्छ चयन भयोदेखि भोलिदेखि जाने मतदान हुन्छ आज चाहिँ नि मतपत्र छापिन्छ भोलि चाहिँ नि मतदमय हुन्छ भोलिको अर्कै रौन्दक हुन्छ अब मतदान स्थलमा oh, right. hmm. so, को हो डेफिनेटली भाइ किनभने अब लगभग एट्टी पर्सेन्ट अफ द टोटल सिट चाहिँ अब निर्वाचनबाट चयन हुनेछ भने चाहिँ बिस प्रतिशत चाहिँ अब सभापति मनाउने सभापतिले मनोनयन गर्नेछन् होइन सो यसमा पनि भोलि चाहिँ अब भोलिको ट्राफिक कस्तो होला तपाईँहरूले आफै सोच विचार गरेर निस्किनु पनि होला भन्न चाहन्छु त्यो पनि एउटा एकदम इम्पोर्टेन्ट एस्पेक्ट हो जस्तो लाग्छ मलाई चाहिँ एकदमै र जुन तर एउटा कुरा के हुने सधीक्षा त्यो बिस प्रतिशत चाहिँ नि सभापतिले जुन चयन गर्ने भने चाहिँ नि पहिला चाहिँ त्यो कता कता के नमिला के मिला नमिला जस्तो लाग्यो कि किनभने डेमोक्रेसीमा त यु नो यु लेट एक्चुअल सदस्यहरूले डिसाइड डिसाइड गर्नु पऱ्यो नि बिस पर्सेन्ट दिन साथ चाहिँ के हुन्छ सदस्य के अरे सभापति जहिले एउटा पावर प्ले गर्ने मौका मिल्छ त्यो पावर प्ले गर्ने मौका चाहिँ कोही पनि हुनु हुँदैन भन्छु कि ट्रु डेमोक्रेसीमा फेरि कङ्ग्रेस भने त अब आफूलाई एकदम डेमोक्रेटिक पार्टी भने चिनाउने पार्टी त्यही नै बिस वर्ष अनि बिस बी, वर्षको जोक होइन कि जास्ट hmm. बिग नम्बर त्यो राम्रो नम्बर हो oh. तिमी एक हजारमा नम्बर गर्छौ भने त बिस वर्ष भनेको त त्यहाँ दुई सय होइन हामीले चार हजारको कुराबाट मतलब चुज गर्दा एक सय चान्चु मात्र भनिहाल्छ चा, तर पनि एक सय hmm. सिट भयो त्यो भयो नि त्यो त्यो त धेरै हो नि सभापतिलाई त्यसले गर्दा त्यो सोचौँ अब उहाँले पनि विचार गर्नु पर्ला अब यो काङ्ग्रेसको निर्वाचन सँगसँगै हामी अर्को अलिकति खिन्न लाग्दो न्युजतर्फ लाग्दैछौँ होइन किनभने नेपाल कृषि प्रधान देश हो भनेर हामीले भन्दै आएका छौँ यो भन्दा भन्दै पनि कृषकहरूले जुन देशमा सम्मान पाउँदैन त्यो देशको भविष्य त के वर्तमान पनि राम्रो हुँदैन जस्तो लाग्छ मलाई त समीर दाई एकदम अब बाँकीको कुरा छ बाँकीमा बिचारेर किसानहरूले त्यसै पनि दुःख पाउनु यसपालि यत्रो बेमौसमी वर्षा exactly. भयो होइन एकचोटि दुई तिनचोटि होइन यस्तो अवस्थामा यसरी बाली नाली नष्ट भएको अवस्था छ धेरै छैन प्रडक्टहरू उत्पादन धेरै छैन किसानहरूले बेचेर आफ्नो जीविका आर्जन गर्नुपर्ने हुन्छ त्यसमा नेपाल सरकारले मद्दत गर्नु त कहाँ कहाँ झन् अप्ठ्यारो पारे जस्तो देखिन्छ त्यही त अब अप्ठ्यारो कुन किसिमले भयो भन्दाखेरि अब कृषकहरूले धान बेच्नका लागि पनि सिफारिस चाहिने अब यो सुन्दाखेरि पनि अचम्म के काम गरेको होला जस्तो लाग्ने तर खाद्य व्यवस्थापन तथा व्यापार कम्पनीले चाहिँ अब धान खरिद गर्न बाँकेका किसानहरूसँग चाहिँ यो कृषि ज्ञान केन्द्र नेपालगञ्जबाट सिफारिस लिएर आउनुपर्छ भनेर उहाँहरूले माग गरिराख्नु भएको छ होइन यो चाहिँ किन भएको रहेछ भन्दाखेरि चाहिँ अब यो पालि चाहिँ सरकारले पनि चाहिँ पहिलाको भन्दा आधी मात्रै धान धानिन्न लागेको रहेछ त्यसै कारणले अब कृषकहरू अलिक बढी भयो हामीलाई यो पालि कम मात्रै जान्छ भनेपछि चाहिँ यो सिफारिस लिन पनि तछाड मछाड भएछ र ढिला गरेको कारणले चाहिँ त्यहाँ तोडफोड पनि भएछ अब जम्मा पच्चिस हजार क्विन्टल किन्ने अरे यत्रो अभाइलेबल जम्मा पच्चिस हजार क्विन्टल किनेपछि बाँकी के हुन्छ अब किसानहरूले के गर्छ भन्दाखेरि हुने नि त अब आफ्नो बिक्री त अब भएको अब ढिलो पुग्यो भने नपाई नपाइएला बेच्न नपाएला होइन त्यो अब कम्पनीलाई किन्यो बेच्यो भने कम्पनीले कम मुद्रामा किन्दो किन्दो रहेछ भने चाहिँ किसानहरूलाई दोहोरो मार अब स्मरण रहोस् अधीक्ष हिजो हामीले प्रोग्राममा भारतका किसानहरूले एक वर्ष आन्दोलन गरेर त्यहाँ सात सयजनाको ज्यान गायो गयो त्यहाँको गलत कानुन भयो भनेर उहाँले त्यस्तो आन्दोलन गर्नुभयो यता नेपालमा यस्तो कि किसानहरूलाई दु दिइरहेको छ यो अलिक यो चाहिँ हामीले अलिकति सोच्नै पर्ने हो र नेपाल सरकारले हुन्छ यो बाँकीको मात्रै कुरा हो तर पनि हामी आफूलाई कृषि प्रधान देश भन्छौँ कृषकहरूलाई हामीले एकदम उच्च पद पदमा राखेर कुरा गर्नुपर्ने हो तर यहाँ चाहिँ नि किसानहरूलाई दुःख दिने काम भइरहेछ सम्बन्धित प्रदेशले सम्बन्धित सरकारले चाहिँ नि प्रदेश सरकारले सरकार होस् स्थानीय होस् अथवा केन्द्रीयले होस् यो चाहिँ नि एकदमै ध्यान दियोस् किन कृषकहरूलाई यसरी शोषण गर्न जाने पाइ पाइँदैन एकदमै एक भन्दा किनभने अब यहाँले पनि ठिक भन्नुभयो भने हामीले न्युजमा पटक पटक तरकारीदेखि खानेकुरा सबै हामीले चाहिँ निर्यात गर्दै आएका छौँ इम्पोर्ट गर्नुपर्छ किन किनभने हामी सेल्फ सफिसियन्ट छैनौँ भन्ने जस्तो कुरा सुनिरहेको हुन्छ तर यस्तो न्युज पढ्दाखेरि त कता कता मनमा चिसो पर्छ नि यस्तो मेहनत गरेर वर्षभरिको खान लाउन पुग्नका लागि कृषकहरूले यही समयमा काम गरेर मेहनत गरेर धान उमारेर त्यही धान बेचेर कमाउनुपर्छ आफ्नो परिवार र जीविकोपार्जन गर्नुपर्छ यस्तो समयमा नै सरकारले सहज बनाइदिनु त कहाँ कहाँ झन् झन् अझ बढी दुःख दिँदाखेरि चाहिँ साँच्चीकै सरकारको मनसाय चाहिँ ठिक छैन है कृषकहरूप्रति भन्ने पनि बुझिन्छ यही कुरालाई अलिक राम्रो तरिकाले व्यवस्थित ढङ्गले पनि लैजान सकिन्थ्यो के थाहा अरू स्थानीय सरकारहरूसँग मिलेर काम पो गर्न सकिन्थ्यो कि फेरि हेर मूल्य पनि मूल्य निर्धार के गराइरहेछ भन्दाखेरि नेपाल सरकारले मोटा धानको चाहिँ नि मूल्य सत्ताइस सय बा रुपियाँ निर्धारण गराइरहेछ भन्दाखेरि भने मध्यमको चाहिँ उन्तिस सय दुई उन्तिस सय दुई रुपियाँ निर्धारण गरेको रहेछ यो उहाँहरूको अब यो कम्पनीले दिने कम्पनी कम्पनीभन्दा सरकारले किनिदिनु अब निजीले चाहिँ त्योभन्दा कममै किन्दो रहेछ कि त्यसले गर्दा पैसाको पनि एउटा उहाँलाई किसानहरूलाई अभि पैसाले पनि कारणले गर्दा र लिमिटेसनको कारणले गर्दा जाने अप्ठ्यारो परेर देखिन्छ छिटोभन्दा छिटो यसबारे हेरौँ सरकारले प्लिज यसलाई ध्यान दिउँ र उहाँहरूको समस्यालाई जाने छिटोभन्दा समा छिटो समाधान गरौँ न त यो अस्तिको ोडफ त केही पनि होइन अझ ठुलो तोडफोड हुने सम्भावना हुन्छ एकदमै दाइ किनभने एउटा कर्नरमा पारिसकेपछि त होइन आफ्नो बच्चाहरूको आफ्नो परिवारको जीविको पालन गर्न नसक्ने अवस्थामा कसैलाई ढकालिसकेपछि त आक्रोश त अटोमेटिकली आउने भयो नि अफकोर्स अफकोर्स त्यसले गर्दाखेरि अब हामी यसलाई अब हामीले यसलाई फलो गर्छौँ हामी हामी अब पनि हामी सम्बन्धित व्यक्ति निकायहरू छ यसबारेमा अलिकति बुझ्दैन तपाईँहरू पनि हुँदैन भने तुरन्तै लाइभ सोसियल मिडिया फलो होला र यो सम्बन्धी तपाईँहरूलाई पनि केही न्युज थाहा छ भने हामीलाई पनि डिटेल्स लिजहरू होला किनभने हाम्रा भ्युअरहरूले हामीलाई यति माया गर्नुहुन्छ टाइम टाइममा कमेन्ट पनि गरिराख्नु भएको छ यस्तो इम्पोर्टेन्ट एस्पेक्टमा तपाईँलाई केही सूचना थाहा छ भने हामीलाई अवश्य पनि इन्स्टाग्राम फेसबुकबाट दिनुहोला हाम्रो ग्यालेक्सी दिस मर्निङ लाइभ हो टाइप गर्नुहोस् भेटाइहाल्नुहुन्छ र हामीलाई मेसेज गर्नुहोस् अथवा हामी जो जसलाई हुन्छ इन्स्टामा हुन्छ ट्विटरमा हुन्छ फेसबुकमा हुन्छ हामीलाई मेसेज गर्नुहोस् हामीहरू त्यसलाई इस्यु बनाउन खोज्छौँ र त्यसलाई फलोअप चाहिँ गर्न खोज्छौँ अहिलेको सन्दर्भ चाहिँ बाँकेका किसानहरूले भोग्नु परेको दुःख बारेमा यसपछि अब हामी लाग्न चाहन्छौँ कोभिड अपडेट तर्फ र कोभिड अपडेट सरसर्ती हेर्दाखेरि चाहिँ अहिले पनि पिसिआर टेस्ट गर्नेहरूको कुल सङ्ख्या लगभग नाइन थाउजन्ड वान हन्ड्रेड सेभेन्टी एट हुनुहुन्छ हिजो अस्तिभन्दा नम्बर स्लाइटली घटेको हो कि जस्तो छ तर पनि यति नम्बरमा पिसिआर टेस्ट हुनु भनेको निकै नै राम्रो पनि हो सँगसँगै सो नयाँ केसेसहरू चाहिँ यसमध्ये टु हन्ड्रेड एन्ड थर्टी सिक्सजनामा चाहिँ कोभिड देखिएको छ भने अब रिकभर्ड चाहिँ कोरोनालाई कोभिडलाई जित्नुहुने चाहिँ तिन सय सातजना हुनुहुँदो रहेछ भने हिजो एकजनाको ज्यान गुम्यो कोभिडकै कारणले गर्दाखेरि र अहिले पनि हामी माझ एक्टिभ केसेस चाहिँ फाइभ थाउजन्ड एट हन्ड्रेड एट्टी थ्रीजनामा चाहिँ कोभिड अझै पनि सङ्क्रमण रहेको एकदमै सधिक्ष अन्त आज हामी यसबारे अब कोभिड बारेमा विभिन्न आज हाम्रो टपिकै भन्छौँ आज साढे सात बजे हामी ओमिक्रोनले के भइरहेछ कसो भइरहेछ र सम्बन्धित निकायका विज्ञहरूस हामीले लिएका फुटेजहरू यता र हाम्रै आफ्नै नलेज बेसमा बसेर कुरा त गर्नु नै छ हाम्रो साढे सात बजे तर एउटा कुरा सदिक्षले भर्खर भन्यो एक्टिभ केस पाँच हजार झन् छ हजार केस छ भनेर सदस्यले भन्यो त्यो रेलेभेन्ट छ सदिक्ष त्यो भनेको कुनै समय तिस हजार एक्टिभ केसेस थिए नेपालमा तिन चार महिना अगाडि अहिले आएर पाँच हजार छ हजार तर त्यो छ हजार भनेको डेल्टा हो डेल्टा हामीमा अझै पनि छ त्यसले गर्दा हामीले सावधानी अप्नाउनु किन जरुरी छ त्यो एकजनाले पन्ध्रजनादेखि बिसजनासम्मलाई सार्न सक्छ र तपाईँले भ्याक्सिन लाउनु भएको छैन भने तपाईँलाई सङ्क्रमण कडाउन सक्छ त्यसले गर्दा अहिले पनि भोजहरूमा जाँदाखेरि कृपया मास्क लाउने दुरी कायम गर्ने नजाने हिसाबले हेलमेल नगर्ने जाने बानी बसा प्लिज किनकि त्यो छ हजार केस हो इज इम्पोर्टेन्ट त्यो छ हजारले एक एकजनाले पन्ध्रजनालाई साऱ्यो भने के हुन्छ तपाईँ सोच्नुहोस् त्यसरी ओमिक्रोन होइन डेल्टा नै अहिले विचार गर्नु होला र यही सूचना र आग्रह सँगसँगै हामी जान चाहन्छौँ हाम्रो पहिलो ब्रेकतर्फ यहाँहरू हेर्दै हुनुहुन्छ भायनेट प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभ कतै पनि नजानु होला ब्रेकपछि समीर सदिक्षा डुओलाई साथ दिन आउनु होला है एकदमै ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ यहाँहरू हेर्दै हुनुहुन्छ फोर केमा तपाईँले मलाई त हेर्नुहुन्छ हेर्नुहुन्छ फेरि पनि सदिक्षा लाग्दा फोर केमा हेर्दाखेरि तपाईँलाई कति खुसी होला म त झन् लाइभ हेरेर छु म त झन् खुसी सदिक्षा फेरि पनि अब आज प्रोग्राम अगाडि नि त डेफिनेटलाई okay. अगाडि लगाउँ विथ अराउन्ड द वर्ल्ड सेगमेन्ट होइन हामी अराउन्ड द वर्ल्ड नै के भइरहेको छ त भनेर तपाईँहरूलाई जानकारी दिँदैछौँ कुरा गरौँ करेन्सीबाट होइन यो डलरमा um, चाहिँ अब डलरसँग तुलना गरेर आफ्नो देशको मुद्रा चाहिँ कतिको कमजोर छ अथवा कतिको बलियो छ भनेर विभिन्न देशहरूले हेर्ने गर्छन् यसमध्ये पाकिस्तानको कुराकानी गर्दाखेरि चाहिँ पाकिस्तानी मुद्रा चाहिँ अहिले निकै नै कमजोर भइरहेको छ डलरको तुलनामा अब यो चाहिँ विभिन्न कारणले गर्दाखेरि हो तर मोस्टली पाकिस्तानमा भइरहेको यो आर्थिक चुनौती र बढ्दो महँगीले <स्चाँगी> गर्दाखेरि पनि चाहिँ यो भइरहेको हो भनेर हामीले देख्न सक्छौँ एकदमै सधैँ अब अहिले हामीले फोटोमा पाकिस्तानका अहिलेका के अरे राष्ट्रपति भन्छ कि प्रधानमन्त्री प्रधानमन्त्री सरी प्रधानमन्त्री इमरान खानलाई देख्यौँ उहाँले पनि आफ्नो तर्फबाट मिहिनेत त गरिरहनु भएको छ तर एक सय सतहत्तर भन्दा पनि बढी झन्डै एक सय अठहत्तर पैसा छ पाकिस्तानी रुपियाँ एक डलरमा जबकि त्यो पोइन्ट ओ सिक्स पर्सेन्टले बढेको हो भन्छ त्यहाँ पनि बढ्ने क्रम छ अमेरिकन डलर त्यहाँ पावरफुल भएको छ भने त्यो त्यो चाहिँ तिमीले भनि सचिव तिमीले भनिहाल्यो कि त्यहाँ विभिन्न कारणले आर्थिक कमजोरीको एउटा सङ्केत पनि हो त्यो सङ्केत नेपालमा नि अब अलिअलि बढाएको त छ तर नेपालको बढ बढेको चाहिँ अब एक सय बिस रुपियाँको हारेमा निर्धारण भइरहेको थियो भने हिजो चाहिँ फेरि एक सय एक्काइस पुगिसकेको छ अनि नेपालमा अलिकति त्यसको एफेक्ट चाहिँ संसार भने डलर बढेको डलर बलियो भने पनि हो तर <coughs> आशा गरौँ धेरै न माथि नजाओस् किन हामीलाई विशेष गरी बाहिर भ्रमण गर्नेहरू र बाहिरबाट सामान किन्नेहरूलाई असाध्यै अप्ठ्यारो हुन्छ निकै नै ट्राभल गर्दाखेरि पनि गाह्रो सँगसँगै यहाँले भने <coughs> जस्तै जो जति पनि यो इम्पोर्टिङ बिजनेसमा हुनुहुन्छ उहाँहरूलाई पनि यो डलरको भाव आकाशियो चुलियो भने चाहिँ धेरै साह्रो अप्ठ्यारो पर्ने गर्दछ तर नेपालको करेन्सी पनि अब इन्डियन करेन्सीसँग प्याक भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई हामी, हामी अलिकति त्यस्तो अप्ठ्यारो स्थितिमा अहिलेसम्म पुगिसकेका छैनौँ तर राम्रै ग्रोथ भइरहेको छ इन्डियन करेन्सीको इन्डिया पनि स्ट्रङ नै भइरहेको छ होइन त्यो हिसाबले चाहिँ ठिकै हो तर अब हामी आफै इन्डिपेन्डेन्टली कहिले ग्रो हुन हुनसक्छौँ त भन्ने फेरि अर्को प्रश्न त्यसमा एकदमै एकदमै राम्रो पोइन्ट ल्याएको थियो यो एकदमै राम्रो छलफलको विषय हुनसक्छ र विज्ञा कुरा विषय हुनसक्छ भनेको वर्ड प्याग हो हामी प्याग छौँ हामी जोडिएको छौँ इन्डियन करेन्सीसँग जोडिएको छौँ त्यसले गर्दाखेरि जुन पाकिस्तानको अवस्था छ हाम्रो त्यति नहुने अवस्था किन छ भन्दाखेरि इन्डिया इन्डियन करेन्सीसँग जोडिएकै हुनाले इन्डियन करेन्सी बलियो छ अहिलेलाई त्यसले गर्दाखेरि हामी पनि बलियो अहिलेको ऐ... लागि अहिले बलियो देखाएको छौँ तर यदि इन्डियन करेन्सी कमजोर भयो भने हाम्रो फेरि स्वतः कमजोर कमजोर हुन्छौँ त्यसले गर्दा अब त्यो राम्रो कि नराम्रो भन्ने कुरा चाहिँ अब त्यो त छलफलै विषय हुन्छ केही कुरामा राम्रो होला केही कुरामा नराम्रो होला अब हेर्दा जाउँ के हुन्छ के हुन्छ अब हेर्दै जाउँ के हुन्छ भनिसकेपछि हामी पनि <laughs> मुभ फर्वड गरौँ टुडे तर्फ आज विभिन्न कुराहरू भइरहेका रहेछन् ह्याप्पिनिङ टुडेमा सो फर्स्ट अफ अल फर्स्ट दिन चाहिँ आज अन्तर्राष्ट्रिय तटस्थ दिवस रहेछ अलिकति टङ ट्विस्टर पनि रहेछ होइन तर तटस्थ भनेको चाहिँ तपाईँको न्युट्रालिटी डे हो होइन कुनै पनि देश चाहिँ एउटा पर्टिकुलर देशसँग उसको फेभरमा छैन भनेर देखाउनुको लागि पनि यो सेलिब्रेट गर्ने गरिन्छ र यो हुनु निकै नै महत्त्वपूर्ण पनि छ किनभने स्पेसली आफ्नो छिमेकी देशहरूमा युद्ध भइराख्दाखेरि अरू संसारमा <coughs> कतै पनि नराम्रो कुराहरू भइराख्दाखेरि चाहिँ एउटा पर्टिकुलर गभर्मेन्ट अथवा देशको सपोर्टमा नभइकन ओभरअल गुड के छ त ओभरअल राम्रो के छ त भन्नेतर्फ त्यो देशको झुकाव हुनुपर्छ भनेर पनि हो एकदमै अब हुन त भनाइ एकदम राम्रो हो होइन तर कतिवटा लागु गरिरहन् भन्ने कुरा छ नेपालले मेरो विषयमा लागुन गर्न खोजेको जस्तो देखिन्छ किन हामी तशस्त्र नै देखिन्छौँ सबै धेरै कुरामा कहिले कहिले भन्दा बढी तशस्त्र तशस्त्र पनि देख्छौँ हामीहरू होइन बोल्नुपर्ने कुरा बोल्ने पनि रा तर मुख्य कुरा चाहिँ नि यो चाहिँ नि हरेक वर्ष आजको दिनमा चाहिँ नि यो दुई हजार सत्र सालदेखि यो लागू भएको र यो अब आजको दिनमा चाहिँ मनाइन्छ र यसपालिको जाने सदस्य यसपालिको चाहिँ हाम्रो एकदम लामो नारा चाहिँ है लामो रहेछ म यो पढेर कि है कन्ट्रोल पार्न सकिने रहेछ नि रिकभरिङ बेटर फर एन इक्विटेबल एन्ड सस्टेनेबल वर्ल्ड भन्ने अङ्ग्रेजी फ्रेस चाहिँ आज यो वर्षको चाहिँ नि तथथा दिवस मनाइदिँदैछ भनेर भन्न चाह्यौँ आज हामीले तपाईँहरूलाई एक्स्ट्रा जानकारी तपाईँलाई थाहा थिएन भने अब डेफिनेटली देशहरूबीच शान्तिपूर्ण मैत्रीपूर्ण यो सम्बन्ध कायम गरिराख्नका लागि यो दिवसले आजको दिवसले अझ बढी सहयोग गरून् र संसारभरि विश्वभरि रहेका सबै देशहरूले यसलाई एकदमै डेलिजेन्टली फलो गरून् किनभने फर अ बेटर वर्ल्ड होइन यो यस्तो भाव हुनु निकै नै महत्त्वपूर्ण पनि छ र यस सँगसँगै अब हामी लाग्छौँ अर्को ह्याप्पनिङ टुडेको इभेन्टतर्फ र आज चाहिँ विश्व भजन दिवस पनि रहेछ होइन त यो क्रिसमस हजुर एको छ अब क्रिस्चियन धर्मालबीहरूलाई बढी यसले छुने हुनाले चाहिँ यो कोरल कोरल गाउँछन् कि कोरल दिवस भन्दो रहेछन् यो चाहिँ कसरी क्रिसमसमा चाहिँ कोरल गाउने चलन छ चलन छ हो अमेरिकातिर युरोपतिर गाउँछन् त्यो कोरल जाउने दिवसलाई चाहिँ आज नि दिवसै भनेर मनाउँदो रहेछन् मनाउँदो मनाउनु हुँदो रहेछ उहाँहरूले र यो चाहिँ नि नाइन्टिन नाइन्टीमा भेनेजुअलियन सङ्गीतकारले सुरु गर्नुभएको रहेछ र संसारभरि विभिन्न चाहिँ चाहिँ यो रहेछ भन्ने रहे रह कुरा जानकारीमूलक सन्देश सामु हामीले एकदमै मानिसहरूको एकताका लागि शान्ति र सद्भाव ल्याउनका लागि पनि यो विश्व कोरल दिवस चाहिँ मनाइने गरेको छ काठमाडौँमा पनि आजकल भइरहेको छ विगत हप्तादेखि होइन क्रिसमसको सेरोफेरो पारेर धेरैजनाले यो कोरल गाउने गरिराख्नु भएको छ विभिन्न सङ्घ संस्थाले र हरेक फेस्टिभिटीसँग मलाई निकै नै खुसी लाग्ने कुरा चाहिँ च्यारिटी जोडिएको छ होइन हामी ले पनि हाम्रो चाडपर्वहरूमा अरूलाई नसक्नेहरूलाई सहयोग गरौँ भन्ने भावनाका साथ अगाडि बढ्छौँ भने यो क्रिसमस टाइमतिर पनि धेरैजनाले फन्ड रेज गरेर विभिन्न च्यारिटीहरूलाई सहयोग गरि नै राख्नु भएको छ जुन एकदमै सराहनीय कुरा पनि हो जहिले पनि च्यारिटी होम भनेर इङ्ग्लिसमा भनाइ छ भनेको घरबाट नै अर्कोलाई राम्रो गर्ने काम सुरु गरौँ भन्छ आफूबाट भन्न खोजेको थियो त्यो एकदम राम्रो र हाम्रो आशा छ विभिन्न चाडपर्व विभिन्न धर्वलम्बीहरूले गर्ने यस्ता यस्ताका मतलब पर्वहरूमा चाहिँ नि अरूलाई भलो हुने काम चाहिँ नि एकदम उच्च पदमा राखियो त्यसलाई नै प्राथमिकता दिएर अगाडि बढ्यो भने चाहिँ एकदमै राम्रो हो त्यसलाई नराम्रो त भन्नै मिल्दैन मिल्दैन एकदमै द्याट भेरी भेरी ट्रु दाइट अब दुइटा ह्यापिनिङ टुडेतर्फ हामी गइसक्यौँ होइन आजको आज अर्को एउटा कुरा पनि भइरहेको छ जुन निकै नै इन्ट्रेस्टिङ पनि लाग्यो मलाई होइन अब नेपालको सन्दर्भमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ कहिलेकाहीँ विशफुल थिङ्किङ हो कि जस्तो पनि लाग्छ यो तर आज चाहिँ इन्टरनेसनल युनिभर्सल हेल्थ कभरेज डे पनि रहेको छ तपाईँ धेरै विदेशी हुन्छ नि मुलुकहरूलाई हेर्नुहुन्छ भने चाहिँ त्यहाँको हेल्थ कभरेज निकै नै निकै नै राम्रो रहेको छ होइन सरकारले नै पनि आफ्ना नागरिकहरूको लागि धेरै राम्रोसँग यो हेल्थ कभरेज गराइदिन्छन् भने अहिले चाहिँ अब नेपालमा पनि यसको चलन भइरहेको छ जस्तो लाग्छ हो एकदम यो दुई हजार उन्नाइस सन् दुई हजार उन्नाइसमा संयुक्त राष्ट्रसङ्घको महासभाले अनुमोदन गरेको यो पारित गरेको यो एउटा के भन्छ यसलाई पहल हो यो युएससी भन्छौँ हामीले हेल्थमा युनिभर्सल हेल्थ कभरेज भन्छ नि सबैजनाले इक्वल एक्सेस स्वास्थ्यका सबै सेवाहरू चाहिँ कुनै पनि देशका कुनै पनि नागरिक र देश ग्लोबभरिका संसारभरिका सबै देशका सबै नागरिकले चाहिँ समान रूपले स्वास्थ्य सेवा पाउनुपर्छ उहाँहरूको हक अधिकार हो भन्ने एउटा ओभरअल सोचमा लिएर अगाडि बढेको कुरा हो जुन फेरि पनि संयुक्त राष्ट्रसङ्घले अनुमोदन गर्नु नै पर्यो त्यो त अब त्यसले सबै संसार सबै देशलाई समेट्छ त्यो भने जति छैन नेपाली यसलाई दिवसहरू चाहिँ मनाउँदैन हेर कुरा चाहिँ धेरै हुन्छ तर दिवसहरू मनाउँदैन तर सायद अब दिवस भनेर मनाउनु पर्ने समय पनि आएको छ किनभने हाम्रो देशमा सबैजनाले समान रूपले सेवा चाहिँ पाएको चाहिँ अवश्य पनि देखिन्न डेफिनेटली डेफिनेटलीलाई हजुरले भनिरहँदाखेरि नेपालले मनाइसकेका छैन यो दिवस भन्दाखेरि काम पनि गर्नु पऱ्यो नि त यो दिवस मनाउनलाई भन्ने जस्तै मनमनमै लागिरहेको थियो साँच्चैकै सरकारले पहल गर्यो र गर्ने कोसिस गर्यो भने त आफ्ना सम्पूर्ण नागरिकहरूको लागि त यो हेल्थ कभरेज गर्नु नै पर्ने हो किनभने अब जस्तो हामीले अस्ति पनि हिजो अस्ति पनि यो न्युजमा भनेका थियौँ कि अबदेखि चाहिँ इमर्जेन्सी न्युज सेवाहरू चाहिँ टेकु अस्पतालमा चाहिँ नि हुने भए भनेर होइन यस्ता साना साना कुराहरूले पनि धेरै फरक पार्छ किनभने स्वास्थ्य भनेको निकै नै आधारभूत एउटा कुरा पनि हो होइन मानिसहरूको लागि नागरिकहरूको लागि र कुनै पनि देशले आफ्नो नागरिकका लागि शिक्षा स्वास्थ्यमा इन्भेस्ट गर्न सक्यो त्यो टेन्सन चाहिँ नागरिकबाट लिइदिन सक्यो र निर्धक्क भएर नागरिकहरूले आफ्नो पर्सनल विकास देश विकासमा योगदान पुर्याउन सक्नुभयो भने त्यो देशको प्रगति उन्नति छिटो हुन्छ भन्ने चाहिँ मेरो पनि अवधारणा रहेको छ एकदम सधैँ छ र तिमीहरू ठिक छ र अहिले नेपाल नेपालमा सरकारी स्वास्थ्य स्वास्थ्य सङ्गठन चाहिँ नि करिब सात हजार दुई सय एक्काइसवटा सेवा प्रदायक संस्थाहरू सरकारी लेभलमा नेपालमा छन् र प्राइभेट प्राइभेटमा त अन्य पनि छन् तर तिन करोडभन्दा बढी जनसङ्ख्या भएको देशमा सात हजार दुई सय एक्काइस संस्थाले कतिको थिक्न सक्छ भन्ने कुरा चाहिँ नि त्यसले नै जनाउँछ कि हामीसँग युनिभर्सल हेल्थ कभरेज अथवा युनिभर्सल हेल्थ एक्सेस अथवा इक्विटी अथवा समानता हामी समता भन्छौँ त्यो छ कि छैन भन्ने कुरा सा, त अब स्वतः भन्न स बुझ्न सकिन्छ त्यसले गर्दा आजको दिनमा चाहिँ हामीले युनिभर्सल हेल्थ कभरेजलाई चाहिँ सधैँ छ एकदमै महत्त्वपूर्ण रूपमा लिनुपर्छ र सोच्नुपर्छ कि हामीले साँच्चै हामी जहाँ पुग्नु पर्ने पुग्दा छैन भनेर एकदमै यो एकदमै गहन विषय पनि रहेको छ तर हामीले यहाँलाई निराश पार्नु होइन कि आज चाहिँ के के भइरहेका छन् है दिनहरू दिवसहरू के के सेलिब्रेट हुँदैछ भनेर ह्याप्ग टुडेमा हामीले जानकारी दिएका हौँ र यति भन्दा भन्दै अब ग्यालेक्सी न्युजको पनि पालो भइसकेको छ ग्यालेक्सी न्युजमा सोनिका अर्याल हुनुहुन्छ उहाँलाई हामी ह्यान्डओभर गर्न चाहन्छौँ र त्यसपछि न्युजबाट अपडेट भइसकेपछि पुनः एकपटक वायनेट प्रेजेन्स ग्यालेक्सी दिस मर्निङलाई को साथमा यहाँहरुलाई स्वागत गर्न हामी दुई होस्टहरु चाहिँ रेडी भइराख्छौं आउनुस् है त न्यूज़पछि यहाँलाई फेरि पनि स्वागत छ वानर प्रेजेन्स दिस मर्निंग लाइभ तपाईहरुले ग्यालेक्सी टेलिभिजन हेर्न छोड्नु भायर रहिन्छ भने यो एउटा प्रुफ या छ एकदम हो हुँदा हुँदा कसरी छोड्ने त्यो च्यानल चेन्ज गर्ने मन लागेन होला अनि त्यो त म त सधैँ त्यो त सङ्कै भएन तर आज तिमी बन्छु त्यसले तिमीलाई पनि अहिले अलिकति श्रेय दिनुपर्छ भनेर मैले भनेर चाहेँ तर खास रियालिटी चाहिँ के भनेर अघि नै भनिरहेको छु सदेक्षा भएपछि हामीलाई किन हेर्ने भने प्रश्न चाहिँ उठ्न थालेको छ <laughs> अब किन हेर्ने भनेको जवाफ म दिन चाहन्छु किनभने आज हाम्रो टपिक अफ द डे रहेको छ ओमिक्रोन सम्बन्धी हामी कुराकानी गर्दैछौँ होइन निकै नै अब एक हिसाबले त्रास पनि फैलाएको छ होइन मान्छेहरू डराइ पनि राखेका छन् अब यो नयाँ भेरिएन्ट आए सँगसँगै ट्राभल रेस्ट्रिक्सन्स पनि बढेको छ मान्छेहरूले आफ्नो प्लान्स पोस्टपोन गरिरहेका छन् भिडभाड देख्दाखेरि मलाई पनि त्यो डर पुनः एकपटक आएको छ आफ्नो मनमा त्यो हुँदै गर्दाखेरि हामीसँग साइन्टिस्ट डाक्टर समीर मणि दीक्षित यहाँ हुनुहुन्छ थ्याङ्क गड एज अ को होस्ट मेरो हुनुहुन्छ जसको बारेमा अब इन्टरभ्यू चाहिँ होइन यो किनभने हामीले पनि दुवैजनाले राम्रो रिसर्च गरेर आएका छौँ रिपोर्ट पनि राम्रो राम्रो तयार पारेका छौँ तर ओभरअल यो जस्तो ओमिक्रोन भेरिएन्ट आए सँगसँगै होइन समीर दाई यो मान्छेहरूमा अलिकति डर फेरि आएको छ तर तपाईँले सधैँ भन्ने गर्नुहुन्छ नि यो यतिकै डराउनु पर्ने चाहिँ छैन है भनेर यसरी डराउने भन्दा पनि अहिले हामीले कुरा गऱ्यौँ नि हामीहरू ओमिक्रोनको अब धेरै कुरा चर्चा परिचर्चा आइरहेको छ र पर्च आउनु पनि पर्छ किनकि यो नयाँ भेरिएन्टको रूपमा अलिकति सङ्क्राक सङ्क्रामक रूपले आएको भन्ने कुरा आएको छ तर कुरा के छ भन्दाखेरि अहिलेसम्म हामीसँग भएको तथ्य तथ्याङ्क अझ पनि कम नै छन् अपुग नै छन् भन्नु हामीले विगत दुई वर्षको समय हेर्ने हो भने Uh, समय अवधि हेर्ने हो भने ओमिक्रोनले ओगटेको समय भनेको मात्र करिब दसदेखि पन्ध्र दिन मात्र भएको छ <laughs> सो so, दसदेखि पन्ध्र दिनमा हामीले कति इन्फर्मेसन हामीले लिन सक्छौँ भन्ने प्रश्न चिन्ह त्यहाँ छ तर सीमित सीमित एकदम अत्यन्त सीमित तथ्याङ्कमा बसेर हामी धेरै कुरा बोलिरहेको छौँ त्यसले गर्दाखेरि मैले के भने भन्दाखेरि अहिले आत्तिने चाहिँ समय होइन किन त्योभन्दा ठुलो इस्यु छ हामी डेल्टाकै कुरा छौँ एकदमै एकदमै सो अहिले हामीले तुरन्तै आत्ती हाल्नुपर्ने समय आइसकेका छैन सचेत हुनुपर्ने समय चाहिँ आएको छ चा। सते सचेत त सदैव हुनुपर्छ होइन यो नयाँ भेरिएन्ट आए पनि हामीले अघि कोभिडको अपडेट दिइरहँदाखेरि यहाँलाई जानकारी गरे गराएअनुसार लग जा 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 पनि लगभग छ हजार सात हजार सानसान जति पनि यो सङ्क्रमित सङ्क्रमित हुनुहुन्छ उहाँहरू सबै त डेल्टा सङ्क्रमित हुनुहुन्छ डेल्टा त ओमिक्रोनभन्दा अहिलेको डेटा अनुसार त अझ बढी इन्फेक्स छँदैन रहेछ अझ बढी डरलाग्दो पनि छँदैन रहेछ त्यसै कारणले अलिकति ध्यान चाहिँ दिनुपर्छ हामीले अब यसको बारेमा पनि हामीले एकदमै राम्रो

The Omicron variant has now been reported in 57 countries, and we expect that number to continue growing. Certain features of Omicron, including its global spread and large number of mutations, suggest it could have a major impact on the course of the pandemic. Exactly what that impact will be is still difficult to know. We are now starting to see a consistent picture of rapid increase in transmission, although for now the exact rate of increase relative to other variants remains difficult to quantify. सुरुमा ओमिक्रोन तुलनात्मक रूपमा बढी संक्रामक रहेको र रह कोरोना भाइरस विरुद्धको खोप पूर्ण मात्रा लगाइसकेकाहरूमा पनि संक्रमण पुष्टि भएपछि फेरि विश्व नै त्रसित भयो कोरोनाको भेरिएन्टहरू विकसित तथा परिमार्जित हुँदै जाँदा भ्याक्सिन नै कोरोना रोकथामको विकल्प बनेको थियो खोपको माध्यमले कोरोनाको संक्रमण दर तथा जोखिम न्यून पनि बन्दै गएको थियो तर ओमिक्रोन भेरिएन्टको संक्रमण खोप लगाइसकेका व्यक्तिमा पनि देखिएपछि विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले यो भेरिएन्टलाई बढी सङ्क्रामाक घोषणा गर्यो कुनै एक वा एकभन्दा बढी समस्या तथा चुनौतीहरू देखिएपछि भाइरसलाई भेरिएन्ट अफ कन्सन अन्तर्गत राखिन्छ त्यसैले डब्लुएचले ओमिक्रोनलाई पनि भेरिएन्ट अफ कन्सर्नमा राख्यो हालसम्म कोरोनाको पाँचवटा नयाँ भेरिएन्टलाई भेरिएन्ट अफ कन्सर्नमा राखिएको छ जसमा ओमिक्रोनसहित अल्फा बिटा गामा र डेल्टा छन् विभिन्न कारणहरूले यसको स्वरूपमा परिवर्तन हुने गर्दछ हामीले पहिला पहिलादेखि जुन पुरानो वाइल्ड टाइपको भाइरसभन्दा जुन अल्फावाला भाइरस थियो त्यसमा स्पाइक प्रोटिनमा परिवर्तन भइसकेको अवस्था थियो डेल्टा भेरिएन्टमा त्यस्तै भयो र अहिले जुन नयाँ होमिक्रोन भाइरस देखेको छ त्यसमा पनि यो भाइरसको होस्ट भन्नाले हाम्रो जुन मानिसहरूको फोक्सोको कोशिकामा पस्दाखेरि प्रयोग गर्ने स्पाइक प्रोटिन छ त्यो प्रोटिनमा स्पाइक प्रोटिनमा चाहिँ परिवर्तन गरेको छ चा, यो चाहिँ भाइरस इभल्भ हुँदाखेरि फैलिँदै जाँदा यसको वृद्धि विकास हुँदै जाँदाखेरि देखिने एउटा सामान्य प्रक्रिया नै हो ओमिक्रोन भाइरसको लागि कोरोना भाइरस विरुद्ध बनेका कुनै पनि भ्याक्सिनले काम नगर्न सक्ने स्वास्थ्य विज्ञहरूकै भनाइहरू सार्वजनिक भए त्यसले मानिसमा थप त्रास फैलायो तर हालै खोप निर्माण कम्पनी फाइजर बायोएन्टेकले कोरोना विरुद्धको बुस्टर डोजले ओमिक्रोनलाई परास्त गर्ने दावी गरेको छ यद्यपि पर्याप्त तथ्याङ्कहरू उपलब्ध भइ नसकेका कारण ओमिक्रोनको संक्रमण र जोखिमबारे जगत अझै पनि स्पष्ट छैन बढी संक्रामक भनिएको नयाँ भेरिएन्ट ओमिक्रोन हालसम्म लगभग साठी देशहरूमा फैलिसकेको छ यो भेरिएन्टका कारण मृत्यु पुष्टि भइ नसकेको भए तापनि संक्रमण दर भने बढ्दो क्रममा नै छ त्यसैले जोखिम कम गर्न केही युरोपेली मुलुकले प्रतिबन्धात्मक व्यवस्थाहरू लागू गरेका छन् बेलायत अमेरिका हङकङ इजरायल लगायतका देशहरूसँगै नेपालले पनि नौवटा देशसँगको हवाई यात्रामा प्रतिबन्ध लगाएको छ अहिलेसम्म जति पनि कोरोनाका भाइरसका भेरिएन्टहरू आएका छन् ती सबै विरुद्ध धेरै हदसम्म यो अहिलेसम्म जति पनि विश्व स्वास्थ्य सङ्गठनबाट अनुमति प्राप्त खोपहरू छन् ती सबै प्रभावकारी नै छन् भनेर देखिएको छ र यो नयाँ जुन भेरिएन्ट आएको छ यस सम्बन्धमा अझै पनि अध्ययन अनुसन्धान जारी नै छ र अहिलेसम्म पनि वैज्ञानिकहरूको सुझाव सिफारिस के छ भने हामीले जुन व्यक्तिगत सुरक्षाका लागि अप्नाउने जनस्वास्थ्यका जुन मापदण्डहरू छन् त्यसलाई हामीले निरन्तरता दिनुपर्छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ र अत्यन्तै प्रभावकारी पनि छ र सँगसँगै उपलब्ध भएका खोप पनि हामीले लगाउँदै जानुपर्छ नेपालमा मङ्सिर सत्र गते आठ महिनापछि कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या शून्य भएको थियो कोरोनाको सङ्क्रमण दर न्यून भए पनि छिमेकी मुलुक भारतसँगै विश्वमा ओमिक्रोनको सङ्क्रमण बढ्दै जाँदा नेपाल पनि उच्च जोखिममा रह्यो मङ्सिर उन्नाइस गते नेपालमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको सङ्क्रमण पुष्टि भयो ओमिक्रोनको सङ्क्रमण फैलिएको देशबाट मङ्सिर तीन गते नेपाल आएका छैसठी वर्षीय विदेशी नागरिक र उनीसँग सम्पर्कमा रहेका एकहत्तर वर्षीय अर्का नेपाली नागरिकमा ओमिक्रोन पुष्टि भएको थियो पूर्ण मात्रा खोप लगाएका तथा नियमअनुसार पिसिआर रिपोर्ट नेगेटिभ भएका उनलाई कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि गते परीक्षण गरिएको थियो उनको सम्पर्कमा आएका नेपालीमा पनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा जेन सिक्वेन्सिङ विधिबाट परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको थियो तर उनीहरूसँग सम्पर्कमा आएका छैसठी जनामा भने रिपोर्ट नेगेटिभ आयो तर नेपालमा आउँदा भाइरस संक्रमण नभएको तथा पूर्ण मात्रामा खोप लगाइसकेकाहरूमा कोरोना संक्रमण भेटिएकोले भने नेपालमा ओमिक्रोन भेरिएन्ट पहिले नै भएको हुन सक्ने शङ्का पनि बढेको छ अप्रत्याशित रूपमा कोरोनाको नयाँ भेरिएन्ट नेपालमा पनि भेटिएकाले स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्नु आवश्यक हुन्छ मास्कको सही प्रयोग गर्ने भौतिक दूरी कायम गर्ने भिडभाड नगर्ने जस्ता मापदण्डहरूलाई आम सर्वसाधारणले ख्याल गर्नुपर्दछ कोरोना भाइरस विरुद्धका खोपहरूले रोगसँग लड्ने क्षमतामा वृद्धि गराउने भएकाले सम्पूर्णले खोप लगाउन स्वास्थ्य मन्त्रालयले अनुरोध पनि गरेको छ अब सधैँ कुरा के छ भन्दाखेरि हामीलाई यसबारेमा धेरै कुरा थाहा छैन सङ्क्रामक छ यस किन साठी फैलिसकेको छ त्यसबाहेक यसबाट क्षति कति छ भ्याक्सिन काम लाग्छ कि लाग्दैन पहिले नै सङ्क्रमण भइसकेका व्यक्तिहरूमा पुनः सङ्क्रमण हुन्छ हुँदैन अथवा सङ्क्रमण भइहाल्यो भने पनि त्यसको लक्षण कडा अथवा हुने प्रभाव एकदम कडा हुन्छ भन्ने कुरा थाहा छ थाहा छैन हो यो चाहिँ अब साइन्स भन्ने कुरा त रिजल्ट ड्रिभन पनि हो फ्याक्ट्स ड्रिभन पनि हो होइन त्यो हिसाबले गर्दाखेरि पनि अब अगाडि हेर्दै जाउँ के हुन्छ तर हामीले रिपोर्टमा यहाँहरूलाई सम्झाए चाहिँ अनुरोध चाहिँ के गर्न चाहन्छौँ भन्दाखेरि स्वास्थ्यका मापदण्डहरू फलो गर्नुहोला ए यो भेरिएन्ट फैलिने मात्रै बढिरहेछ त्यस्तो कडा छैन रहेछ मृत्यु धेरैजनाको भएको छैन भन्ने हिसाबले अगाडि बढ्नुभयो भने पछि हामीले आफै दुःख पाउँछौँ त्यही कारणले गर्दाखेरि स्वास्थ्य मापदण्डहरू सम्पूर्ण फलो गर्नुहोला सही तरिकाले मास्कको प्रयोग गर्नुहोला भनेर हामी जानकारी दिन पनि चाहन्छौँ अनुरोध पनि गर्न चाहन्छौँ र यही रिमाइन्डर र अनुरोध सँगसँगै हामी ब्रेकतर्फ पनि लाग्न चाहन्छौँ हामी जान्छौँ एउटा छोटो ब्रेकतर्फ त्यसपछि पुनः एकपटक फाइन एट प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभमा हामीलाई साथ दिन आउनुहोला ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ वान प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभमा र सदस्य र म तपाईँहरूको सामु आइरहेको छु र आज हाम्रो टपिक छ अहिले विश्वभरि फैलिरहेको ओमिक्रोन भेरिएन्ट सार्सकोप टूको एउटा परिवारको सदस्य यानि कि ओमिक्रोन परिवारको सदस्य भन्दा त कस्तो माया लाग्ने यसो तर खास अलिकति त्यस्तो राम्रो परिवारको सदस्य जस्तो बिहेभ गरिरहेको चाहिँ छैन ओमिक्रोन आए सँगसँगै जस्तो नेपालमा पनि काठमाडौँमा पनि हुन्छ नि रुल्स रेगुलेसन्स टाइट हुँदै गएको छ र डर एक किसिमको छँदैछ स्कुल कलेजेसहरू खुल्न थालेका थिए विद्यार्थीहरू फिजिकली जान थाल्नु भएको थियो होइन शिक्षा लिनका लागि तर अहिले चाहिँ पेरेन्ट्सहरूको मनमा पनि अलिकति चिन्ता चाहिँ पैदा भएको छ जुन स्वाभाविक हो वर्क फ्रम होम भइरहेको थियो वर्क फ्रम होमबाट भर्खरै भर्खरै अडल्टहरू पनि अफिस फिजिकली जान थाल्नु भएको थियो साथीभाइ भेटघाट हुन थालेको थियो भने अहिले चाहिँ फेरि ओहो यो नयाँ आएको छ नि है भन्ने अलिकति डर चाहिँ छ जुन एक हिसाबले म त ठिक पनि हो भन्छु त्यो डर त्रास आफ्नो ठाउँमा रहिरहनु पर्छ जसले गर्दा मापदण्ड पुरा गर्नलाई मान्छेलाई बाध्य बनाउँछ तर यतापट्टि अर्को सकारात्मक समाचार पनि हिजो हिजो मात्रै अमेरिकाका चिफ मेडिकल एडभाइजर राष्ट्रपतिलाई एडभाइस दिने डक्टर एन्टोनी फाउसीकोले के भन्नुभएको छ भन्दाखेरि अहिलेसम्म भएको अध्ययनले चाहिँ नि फेरि उहाँले दोस्रोचोटि भन्नु बोल्नुभयो यसबारेमा कि अहिलेसम्मका भ्याक्सिनहरू चाहिँ नि काम गर्छ जस्तो देखिएको छ भनेर उहाँले भन्नुभएको छ तर फेरि गाह्रो कहाँ छ भने अहिले यति सीमित हामी अनुसन्धान त सीमितै छ आएका तथ्य तथ्याङ्क पनि एकदमै सीमित छन् भनिहालेँ नोभेम्बर ट्वेन्टी फोर्थमा साउथ अफ्रिकामा पहिलोचोटि देखिएको यो आधिकारिक देखिएको भा भेरिएन्ट अब आज हामी भर्खर डिसेम्बरको दोस्रो हप्तामा प्रवेश गर्दछौँ धेरै समय भएको छैन कि त्यसले गर्दाखेरि सीमित तथ्याङ्कमा बसेर पनि जस जस उहाँले बोल्नुभएको कुरा सान्दर्भिक छ कि भ्याक्सिनको बुस्टर यसको लागि बुस्टर भन्दा पनि यसलाई नै चाहिने भ्याक्सिन चाहिँ जरुरी छैन होला भएका भ्याक्सिनहरूले नै यसलाई काम लाग्छ र केही केही कसैको हकमा चाहिँ नि बुस्टर चाहिन सक्छ है भनेर उहाँले भन्नुभएको छ सायद त्यसलाई हामीले मनन गर्नु ज राम्रै हुन्छ जस्तो लाग्छ मलाई एकदमै राई आई थिङ्क भनिरहँदाखेरि त्यो राम्रो समाचार हो किनभने अब लाइसकेको मान्छेले पनि ओहो अर्को फेरि डोज लगाउनु पर्यो भन्ने झन्झट पनि भएन तर यदि तपाईँले भ्याक्सिन लगाउनु भएको छैन भने चाहिँ कृपया सम्बन्धित निकायहरूमा सम्पर्क गरेर भ्याक्सिनेसन चाहिँ लगाउनुहोस् भ्याक्सिनेसन इज भेरी भेरी इम्पोर्टेन्ट किनभने तपाईँ भ्याक्सिनेसन नलाइकन बस्नुहुन्छ भने त नयाँ नयाँ भेरिएन्ट आइरहँदाखेरि त्यो अर्को मनमा डर पनि हुने भयो साँच्चिकै पनि यसले तपाईँलाई तपाईँको लभ वान्सलाई हार्म गर्न सक्ने एउटा पोसिबिलिटी भयो त्यही कारणले भ्याक्सिनेसन चाहिँ गर्नै पर्छ आफूलाई भ्याक्सिनेटेड गर्नुहोस् आफ्नो परिवारलाई पनि यदि उहाँले भ्याक्सिनेसन लिनुभएको छैन भने गर्नुहोस् अहिले त बाह्र वर्ष माथिका होइन बच्चाहरूलाई पनि भ्याक्सिनेसन गर्ने क्रम सुरु भइसकेको छ त्यसलाई पनि अगाडि बढाउनुहोस् आफ्नो चिनेका बालबालिकाहरूलाई पनि भ्याक्सिनेसन गर्न चाहिँ अवश्य पनि लग्नुहोस् त्यो निकै नै महत्त्वपूर्ण छ र यति भन्दा भन्दै हामी अर्को एउटा भिडियो रिपोर्ट पनि हामीले तयार पारेका छौँ र त्यो भिडियो रिपोर्ट पनि हामी यहाँलाई देखाउन चाहन्छौँ वायनेट प्रेजेन्स ग्यालेक्सी कोरोना भाइरसको संक्रमण दर घट्दै गएसँगै मानिसहरू सामान्य जनजीवनमा फर्किएका छन् विद्यालय होटल रेस्टुरेन्ट पार्क सपिङ मल सिनेमा घर तथा अन्य साना ठुला व्यवसायहरूमा चहल पहल बन्न थालेको छ तर ओमिक्रोन फेरि लकडाउन हुने तथा महामारी सक्ने डर सर्वसाधारणमा देखिएको छ ओमिक्रोन चाहिँ अहिले अब भ्याक्सिनहरू लाएको भ्याक्सिनै लाएको मान्छेलाई पनि देखियो भन्दा चाहिँ डर नै लाग्छ होइन हामीले पनि भ्याक्सिन त लान्छौँ अनि त्यही पनि अब जताततै अहिले फेरि त्यत्तिकै भिड हुन थाल्छ यसले गर्दा चाहिँ फेरि कतै लकडाउन भयो भने हाम्रो अब जस्तो हामी जस्तो विद्यार्थीहरूलाई चाहिँ जसरी अब भनौँ न एक दुई वर्षै लस भइसकेको स्थितिमा आफ्नो अब प्र्याक्टिकल क्लासहरू लिन नपाउँदाखेरि त्यसले हाम्रो एजुकेसनमा गर्ने असर होइन हामी जुन ऊ विद्यार्थीले गर्नपर्ने हो त्यो गर्न नपाउँदा चाहिँ यसले हाम्रो भविष्यमा पनि असर गर्छ अब डर त अब लागिहाल्छ नि यत्रो वर्ष पनि अब दुई वर्ष जति भइसक्यो हामीले त्रासै त्रासमा जिरहेका छौँ अब पढ्ने कुरादेखि लिएर हरेक सबैमा इफेक्ट परिरहेको छ नि त अब डर त लागेकै छ बिकज सिम्टम्सहरू अहिले केही पनि थाहा छैन सुरक्षित भनेको त्यही मास्क लगाएर अब डिस्टेन्स मेन्टेन गरेर हिँडिरहेका छन् नेपालमै ओमिक्रोन पुष्टि भएपछि जोखिम थप बढेको पनि छ नेपाल सरकारले नौवटा मुलुकहरूसँग हुने यात्रामा प्रतिबन्ध लगाएको पनि छ साथै अन्य मुलुकबाट आउनेहरूलाई विमानस्थलमै हेल्थ डेस्क राखेर रा, स्वास्थ्य परीक्षण गर्ने र रा क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको छ जिल्ला प्रशासन कार्यालय भक्तपुरकी प्रमुख रुद्रादेवी शर्माले तत्कालका लागि लकडाउन गर्नु आवश्यक नरहेको बताइन् साथै जोखिम बढेको खण्डमा त्यसको व्यवस्थापनको लागि उपत्यका तिनै जिल्ला तयारीमा रहेको पनि बताएकी छिन् भक्तपुर जिल्लाको हकमा कुरा गर्नुपर्दा अब यो उपत्यकाको जिल्ला भएको हुनाले हामीले एउटा जिल्लाले एउटै मात्र नीति लिनुभन्दा पनि यो समग्र रूपमा हामीले उपत्यकाकै प्रमुख जिल्ला जिल्लाधिकारीहरूसँग ललितपुर काठमाडौँसँगै बसेर पनि छलफल गर्नुपर्ने हुन्छ त्यसको पनि हामीले तयारी गरिराखेका चाहिँ छौँ र अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ त्यति धेरै ठुलो सङ्क्रमण फैलिनेदेखि नहालेको हुनाले हामी तयारी अवस्थामा छौँ जुनसुकै अवस्थामा पनि विज्ञहरू डक्टरहरूको सुझाव स्वास्थ्य मन्त्रालयको राय र गृह मन्त्रालयको निर्णय र नेपाल सरकारको निर्णयअनुसार चाहिँ हामी एकदमै शीघ्र रूपमा चाहिँ निर्णय गरेर यसको रोकथामको लागि हामी तयारी अवस्थामा छौँ र ओमिक्रोन बाहेक नेपालमा अझैसम्म पनि कोरोनाका अरू भेरिएन्टको संक्रमण निर्मूल भएको छैन अझ विश्वबाटै कोरोना निर्मूल नहुन्जेल विश्वका जुनसुकै कुरामा त्यसको जोखिम यथावत रहन्छ त्यसैले जोखिमबाट बस्नका लागि अहिलेको एकमात्र विकल्प लागू गरिएको स्वास्थ्य मापदण्ड पालना गर्नु नै हो अब अब कुरा के के छ भने अकस्मात अब केस बढ्छ लकडाउन हुन्छ भन्ने कुराहरू आइरहेको तर त्यो अवस्था आइसकेको छैन स्कुलहरू पनि साधारण रूपमा सञ्चालन गरे हुन्छ भन्ने कुरा आइरहेको कुरा के हो भने हामीहरू वेटेन्सी हो कि अब केस त हाम्रो डेल्टा अहिले अध्यक्षले नै कुरा निकालिहाल्यो अध्यक्षले के भन्यो हामीसँग अहिले छ हजार केस त अलरेडी अहिले पनि हामी एक्टिभ केसेस नेपालमा छ हजार केसेस त्यो सबै डेल्टा हुन् त्यो डेल्टा छ हजार भनेको ठुलो मात्रा हो कि उहाँहरूले अनलाइन सार्न सक्नुहुन्छ भने जो अहिले अनुकरणको त कुरै आएको छैन त्यतिको लागि नै हामीले गर्ने मापदण्ड पुरा गरेर बसेको पुग्छ अहिलेको लागि अरू केही गर्नु पर्दैन भन्ने कुरा त अघि नै आइसक्छ एकदमै र यसमा हामीले एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ रेगुलर टेस्टिङ चाहिँ गर्न जानुपर्छ है, है। तपाईँ यदि समय समयमा बाहिर जानुहुन्छ भिडभाडमा कतै जानुभएको थियो भने पनि आफ्नो परिवार र आफूलाई पनि यो डरलाग्दो भयानक स्थितिबाट बचाउनको लागि रेगुलर टेस्टिङ गर्नुहोस् होइन अहिले त एकदमै सजिलो पनि भएको छ त्यो जमानामा त्यति बेला दुई वर्ष अगाडि भर्खर यो सुरु हुँदाखेरि कति डर थियो कति त्रास थियो होइन अहिले त मानिसहरू अब कटन स्वास्थ्य लिन त्यो गर्नु पनि अब हुन्छ नि माहिर भइसकेका छन् काउन्टेबल <laughs> भइसकेका छन् उहाँले अक्सेप्ट गरिसक्नुभएका छन् भनौँ न त्यो हिसाबले रेगुलर टेस्टिङ चाहिँ गर्नुहोस् हामीले एभ्री डे पिसिआर अपडेट दिँदाखेरि चाहिँ टेस्ट गर्नेको सङ्ख्या चाहिँ बढेको छ चा भनेर हामीले पनि भन्न पाऊँ त्यो भयो भने एउटा सचेत जिम्मेवार समाजको सङ्केत पनि दिन्छ जस्तो लाग्छ यस्तो समयमा हामीले रेगुलर टेस्टिङ गऱ्यौँ भने एकदमै सदिचा विशेष गरी यदि सिम्टम छ लक्षण छ भने चाहिँ गाह्रो छैन सदिचाले कुरा निकालिहाल्यो अहिले धेरै जसो प्रयोगशालाले देशभरि नै है देशभरि नै एन्टिजेन टेस्ट गरिरहनु भएको छ एन्टिजेन टेस्ट भनेको तपाईँले पन्ध्र मिनटमा नतिजा थाहा हुन्छ गर्ने उयो स्वाप लिनुपर्छ नाक र घाँटीबाट तर एन्टिजेन टेस्ट गऱ्यो भने तपाईँसँग लक्षण छ भने र एन्टिजेन टेस्ट गर्नुभयो भने पन्ध्र मिनटमा तपाईँलाई थाहा हुन्छ कि तपाईँ कोभिडको बिरामी हुनुहुन्छ या होइन त्यति भएपछि पुग्याल्ने तपाईँ हो रहेछ भने आफूलाई आइसोलेट गर्न पाउनु भयो अरू सार्नु भएन नत्र भने आफू अगाडि बढ्न पाइयो त्यसले गर्दा परीक्षण गर्न बाट हामीहरू अक नकमकाउँ र विशेष गरी लक्षण छ भने त झन् गरिदिनै पऱ्यो र सजिलो छ अहिले त्यति गाह्रो छैन एट द सेम टाइम मापदण्ड होइन हामी दुईजनालाई चाहिँ भनिरहेको छौँ मास्क लाउने काम चाहिँ गर्न छोड्नु भएन र सकेसम्म भिडभाड गर्ने काम चाहिँ गर्न भएन भएन एकदमै यो दुई वर्षपछि सायद यसरी अलिकति लुज भएको कारणले गर्दाखेरि पनि ग्यादरिङ्सहरू धेरै भइरहेका छन् विवाह वर्तमान भोजहरू धेरै भइरहेका छन् र मानिसहरू पनि कति भयो साथीभाइ परिवार नभेटेको यस्तो ग्यादरिङमा नगएको भन्ने हिसाबले जानुभएको छ र यसरी जाँदाखेरि मेन्टली प्रिपेयर भएर पनि जानुहोस् होइन म मा मास्क लगाउँछु र मास्क खाने समयमा अलिकति खुल्ला समयमा खुल्ला ठाउँमा गएर मात्रै खोल्छु भनेर प्रिपेयर भएर जानुहोस् किन भन्दा यस्तो सोसियल ग्यादरिङमा जाँदाखेरि सबैजनाले लगाए मास्क लगाएको हुँदैन त्यो हिसाबले पियर प्रेसरले गर्दाखेरि आफूले लगाउँछु भनेको मास्क पनि अरूले एक किन कति मास्क लगेर खोलन तिम्रो अनुहारै देख्न पाएको छैन यस्ता यस्ता कुराहरू भनेर मास्क खोल्न लगाउनुहुन्छ त्यही कारणले पनि मेन्टली प्रिपेयर भएर जानुपर्छ कि होइन म आफू पनि सुरक्षित हुन्छु यहाँ रहेका मानिसहरूलाई पनि कथम मलाई कोभिड रहेछ भने म सुरक्षा सुरक्षित बनाउँछु र घर फिर्ता गइसकेपछि म कोभिड लिएर घर जाँदिनँ भन्ने हिसाबले प्रिपेयर भएर हुनुपर्छ त्यो चाहिँ निकै नै महत्त्वपूर्ण छ त्यो चाहिँ ध्यान राखौँ है एकदमै सधैँ चाहिँ फेरि पनि हामी दोहोऱ्याउन चाहन्छौँ हामी मर्निङ सोको तर्फबाट पनि र एज हामी कन्सनल सिटिजनबाट पनि केही केही प्रदेशहरूमा विशेष गरी प्रदेश दुईमा अझ पनि खोप मान्छेहरू आउँछ लिइरहनु भएको छैन र यो खोप लिनु एकदमै जरुरी छ हेर्नुहोस् किन भन्दाखेरि खोपले अब त डेल्टा मात्र होइन ओमिक्रोनलाई पनि बचाउन सक्छ है भन्ने कुरा त तथ्याङ्क बिस्तारै सीमित भएपछि आउन थालिसकेको छ डेल्टाको लागि त हामीलाई पुष्टि नै भइसक्यो भने ओमिक्रोनको लागि पनि खोपले बचाउँछ है भन्ने कुरा हानि आइसकेका छन् आउन थालिसकेका छन् भनौँ र कुनै पनि खोप विश्व स्वास्थ्य सङ्गठनले के अरे स्वीकृति दिएका कुनै पनि खोप लाउनुहोस् आफ्नो नेपाल उप खोप लाउनुहोस् पूर्ण मात्रा लाउनुहोस् अहिले बुस्टरमा त्यति आर्किनु पर्दैन पूर्ण खोप चाहिँ लगाइदिनु होला कृपया गरी त्यसले तपाईँलाई ओमिक्रोन लगायत पछि अरू भेरिएन्ट पनि सक्छ त्यसलाई बचाउने काम गर्छ र मुख्य कुरा सधैँ अस्पताल र मृत्युबाट बचाउँछ त्यति भए पुगेन सङ्क्रमण त भइरहन्छ नि र यो सँगसँगै मलाई एउटा थप्न मला मन लगाइहालेको कुरा चाहिँ अहिलेसम्म पनि एउटा सोसल स्टिगमा जस्तो रहे चाहिँ रहेको छ पोजिटिभ आइहाल्यो हो भने होइन त्यो चाहिँ निर्धक्क साथ केही डर मान्नु पर्दैन तपाईँलाई पोजिटिभ आयो भने एउटा रोगाखोकी लागेसरी त हो जे भए पनि त्यही परिवारको एउटा भाइरस न त हो तपाईँलाई लाग्यो कोभिड तपाईँ आइसोलेसनमा बस्नुहोस् क्वारेन्टिनमा बस्नुहोस् होइन छुट्टै बस्नुहोस् परिवारसँग पौष्टिक आहार खानुस् सक्नुहुन्छ भने अलिअलि कोठाभित्रै हिँडदुड गर्नुहोस् होइन सक्ने जति शारीरिक प्रेसर धेरै नपर्ने गरिकन आफूलाई आफ्नो मेन्टली र फिजिकल्ली आफूलाई एक्टिभ राख्नुभयो त्यो आइसोलेसनको समयमा भने पनि तपाईँको मोराल बुस्ट हुन्छ र तपाईँ छिट्टै नै रिकभर पनि गर्न सक्नुहुन्छ तर पोजिटिभ आउला भन्ने डरले टेस्टै नगर्ने चाहिँ कतिजना मैले पनि चिनेको छु सिम्टम्स देख्दाखेरि पनि त्यो चाहिँ निकै नै नराम्रो त्यसलाई चाहिँ तुरुन्तै हामीले बन्द लुकाउने काम टेस्ट गर्छौँ किनभने तपाईँले गर्दा अरूलाई जोखिमसम्ममा सङ्क्रमण सर्यो भने त्यसको जिम्मेवार त तपाईँलाई हुन्छ भोलि तपाईँलाई अरू उहाँहरूलाई केही भइहाल्यो भने तपाईँलाई जिन्दै भएर तपाईँलाई पछि हुन्छ त्यसले गर्दाखेरि परीक्षण गरिदिनुहोस् के पनि गाह्रो छैन अहिले हामीले भनिहाल्यो एन्टिजेन टेस्ट छ परीक्षण गरेपछि आफूलाई रहेछ भने आइसोलेट गरिदिनुहोस् है अहिले त अब दस दिन आइसोलेट गरे गर पुग्छ बिस्तारै दस दिनपछि त बिस्तारै घटिहाल्छ लक्षण पनि र भाइरल लोड पनि त्यसले गर्दा त्यति प्लिज गरिदिनु होला र फेरि पनि भ्याक्सिन चाहिँ लाउनु भएको छ भने आज गरेर ल्याइदिनु होला वडामा सम्पर्क गर्नु होला अहिले खोपको पर्याप्त मात्रा खोप उपलब्ध छ र अझै आउँदैछ खोपहरू अर्को एक महिनाभित्रमा र यही ओमिक्रोन um, भेरिएन्टको कुरा सँगसँगै आजको टपिक अफ द डे पनि यही समाप्त भएको छ हामी लाग्न चाहन्छौँ एउटा छोटो ब्रेकतर्फ कतै पनि नजानु होला र फिर्ता आउनुहोला ग्यालेक्सी फोर केयरमा बायनएट प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभ हामी दुईजनासँग हेर्नका लागि ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई भाइरस लाइभमा सधैँ जाँदा सुन म म अलिक अक्कमेँ किनभने म एउटा सोच्दै थिएँ कि म यो यो यसमा कसरी ग्रान्ड एन्ट्री गरौँ यो पार्टमा भनेर मैले सोच्दै थिएँ मलाई एक्चुली क्लोज अप दिनुहोस् है तिमीलाई कस्तो कस्तो सम्झना यसले बस्दा अरे कस्तो सम्झना उहाँले oh, <laughs> चाहिँ एकदमै निकै नै प्रख्यात पेन्टिङ जस्तो हुन्छु भनेर सोच्नुभयो होला दाइ अलिकति हावभाव मिलेन स्माइल चाहिँ कतै कतै मिल्न गएको हो okay, कि हो कि okay, जस्तो लाग्यो हामी मोनाली सागै oh, oh, कुरा oh. <laughs> गर्दैछौँ

संसारको सबैभन्दा फेमस पेन्टिङमा जन् गरिन्छ हो त्यो यहाँ हाम्रो स्क्रिनमा पनि हेर्न पाइरहेको छौँ होइन अब लिन लिनार, लिनार दुदा भेन्चीको फेमस पेन्टिङ सदिक्षा सा, एकदमै त्यो भूमिका बाँध्नुको लागि मैले यसो ट्राई गरेको आज फेल खाएको मलाई कता कता अब त्यो त एकछिनमा थाहा पाइहाल्छौँ हामी हाम्रो कमेन्ट्सहरू कस्तो आउँछ भने तर हजुर यो लुभ म्युजियममा रहेको पेन्टिङ चाहिँ चोरी भएको थियो र चोरी भएको दुई वर्षपछि चाहिँ जसले चोर्नु भएको उहाँकै होटल रुमबाट फेला पारिएको थियो र यो चाहिँ प्रेसु प्रे गुया? आई थिङ्क भन्ने यो प्रोनाउन्सिएसनमा अलिकति मिस्टेक अलिकति पेरुजिया उहाँले चाहिँ लिनुभएको थियो यो अथवा चोर्नु भएको थियो भनौँ न लिनु त के भएको थियो र चोर्नु नै भएको थियो उहाँ चाहिँ अलिकति पेट्रियोटिक भएर यो चाहिँ आई वान्ट टु टेक इट ब्याक टु इटली यो यहीँ हुनुपर्छ भन्ने हिसाबको भावनाले उहाँले चोर्नु भएको थियो रे तर कन्भिड भएर उहाँ जेलको हावा पनि खानुभयो उहाँले यो महिना खानुभयो हजुर किनभने अब यसो भयो नि त वहाँ इटालियन होइन वा वेटर हुँदो रहेछ कि पेरोजिया भन्ने र उहाँले जाने अब फ्रान्समा मेरो इटलीको लियोनार्दो भिन्ची इटालियन मेरो इटालियन मान्छेले फेमस मान्छेले बनाएको पेन्टिङ पेन्टिङको मान्छे पनि इटालियन मान्छेको पेन्टिङ भएको छ अनि अनि फ्रान्समा किन बस्ने त्यो पेन्टिङ इटलीमै फिर्ता गर्नुपर्छ भनेर उहाँले चोर्नु भएको छ कि बिचराहरूले उहाँ अब उहाँलाई पनि गाली किन गर्नु अब त्यो नाइन्टिन थर्टिनको कुरा हो त्यही तपाईँले भनिहाल्नुभयो मोनालिसा चाहिँ अब कतिजनाले यो गुगल सर्चहरूमा पनि धेरै आउने भनेको इज मोनालिसा रियल पर्सन भनेर आउने गुगलहरू सर्चहरू धेरै छन् हो मोनालिसा चाहिँ एउटा एक्चुअल व्यक्ति नै हुनुहुन्थ्यो र उहाँकै पेन्टिङ बनाउनु भएको थियो लियोर्दा दा लियोर्दो दा भिन्चीले जुन चाहिँ विश्व प्रख्यात छ इट्स वान अफ द मोस्ट सर्ट आफ्टर पेन्टिङ्स पनि होइन त्यो म्युजियम लु म्युजियममा जान गएर भिजिट गर्ने चाहिँ मोनालिसा नै हो मोनालिसाले वार्षिक रूपमा मिलियन्स अफ टुरिस्ट भिजिटर्सहरू तान्नुहुन्छ उहाँतर्फ आकर्षित गर्नुहुन्छ र उहाँको जुन लिनारद भेन्सीले जसको पेन्टिङ गर्नुभयो उहाँ चाहिँ नि उहाँको नाम लिजा ग्रेना दिने भन्ने थियो र उहाँ चाहिँ नि फ्लोरेन्सको एकदम एकदम फेमस एउटा भनौँ मर्चेन्ट अथवा बिजनेस पर्सन त्यो लाग्छ तत्कालीन बिजनेस पर्सनको श्रीमती हुनुहुन्थ्यो र यो चाहिँ नि सदीक्षा भन त दुई वर्ष लगाएर पेन्टिङ गरेर भनिन्छ रफली एटी फिफ्टिन हन्ड्रेड फाइभदेखि फिफ्टिन हन्ड्रेड सिक्स सन् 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 पन्ध्र सय छदेखि पन्ध्र सय सरी पन्ध्र सय पाँचदेखि पन्ध्र सय छमा गऱ्यो भनिन्छ तर त्यो एज लङ एज पन्ध्र सय चौधसम्म पनि पेन्टिङ भइरहेको थियो कि अथवा पन्ध्र सय पन्ध्रसम्म पनि पेन्टिङ भइरहेको थियो कि भन्ने कुरा पनि आइरहेछन् क्या किनभने त्यो लामो समय लिएर उहाँले पेन्टिङ गर्नु धेरै <laughs> टाइम लिएर धेरै माया गरेर बनाउनु भएको पेन्टिङ होला त्यसै कारणले पनि यस्तो विश्व प्रख्यात रहेको छ मोनालिसाको यो पेन्टिङ र मोनालिसा विश्व प्रख्यात चिजहरू र व्यक्तिहरूको कुराकानी गर्दा गर्दै हामी जोड्न चाहन्छौँ चाह। आज विश्व प्रख्यात इन्डिया स्पेसली तमिलनाडु यो क्षेत्रतिर भगवानकै रूपमा मानिने रजनीकान्तको आज जन्मदिन रहेछ उहाँलाई अ भेरी भेरी ह्याप्पी बर्थडे भन्न चाहन्छौँ आजकै दिन नाइन्टिन फिफ्टी एडीमा उहाँको जन्म भएको थियो सत्र वर्ष हुनुहुन्छ नम्बर रजनीकान्तमा लागु हुँदैन कि रजनीकान्तको हकमा त्यो एकहत्तर भनेको सत्र हो कि त्यो बुझ्नुपर्छ कि रजनीकान्तको त्यो इन्डियामा उहाँलाई हेर्ने आँखा जुन छ नि न्तको जन्मदिन आज होइन ओके सो ह्याप्पी सेभेन्टिन्थ बर्थडे अकर्डिङ टु डक्टर समिरमणि रजनीकान्त उहाँको एक्चुअल नाम चाहिँ शिवाजी राव केकन रहेछ यो चाहिँ एकदमै महाराष्ट्रको हाम्रो एकदमै पपुलर होइन शिवाजी राव जुन राजा हुनुहुन्थ्यो अथवा वारियर हुनुहुन्थ्यो उहाँको नामबाट इन्सपायर्ड उहाँको एक्चुअल नाम चाहिँ अब रजनीकान्त त भगवान् समान हुनुहुन्छ होइन धेरै इन्डियाका विभिन्न क्षेत्रहरूमा पनि र उहाँले उहाँको अब मुभिजमा त उहाँ प्रख्यात हुनुहुन्छ तर उहाँको एउटा इन्ट्रेस्टिङ फ्याक्ट भन्नुपर्दाखेरि चाहिँ उहाँले मुभिजभन्दा अगाडि कुली बस कन्डक्टर भएर उहाँले काम गर्नुभएको थियो सो so, एकदमै हम्बल बिगिनिङ्सबाट आउनुभएको का कारणले पनि उहाँले अहिलेसम्म पनि अरूलाई सहयोग गर्ने अरूलाई सहयोगको हात अगाडि बढाउने हामीले धेरै इन्सडेन्सेस र समाचारमा सुनि पनि राखेका छौँ उहाँले कुनै समय एउटा सिनेमाको लागि तिस करोड बाह्र सय रुपियाँ चार्ज गर्नुभएको छ त्यो रेकर्डे भयो तामिल फिल्म इन्डस्ट्रीमा रेकर्ड भयो र तिस करोड रुपियाँ उहाँले एउटा सिनेमामा पाउनु भने यो एथेरन एथेरन अथवा रोबोट भन्ने रिसेन्ट मुभीमा तेइस करोड चार्ज गर्नु आई मेहनतले गर्दाखेरि पनि हो हुन्छ नि अलिकति युनिक पनि हुन्छ उहाँको मुभिजहरू यो फिल्महरू होइन त्यही कारणले गर्दाखेरि पनि प्लस दर्शकको माया त्यो माया पाएर पनि उहाँले यति पैसा चार्ज पनि गर्ने र प्रड्युसर्सहरूले पैसा पे पनि गर्ने सायद त्यही कारण होला उहाँको नेटवर्थकै कुराकानी गर्नु पर्दाखेरि पनि हिज अ नेटवर्थ अफ अराउन्ड फिफ्टी मिलियन डलर्स त्यो भनेको नेपाली रुपियाँ तिन सय पैँसठी करोड मात्रै हो उहाँलाई <laughs> किन्न चाहनुहुन्छ भने तपाईँले उहाँलाई तिन सय पैँसठी रुपियाँ तिन सय पैँसठी करोड रुपियाँ किन्नु तिर्नुहोस् उहाँ तपाईँको हुनुहुन्छ त्यसरी त किन्न नपाएला दाइ अलिकति अप्ठ्यारै होला होइन यत्रो oh. पैसा कसरी लिएर आउने प्लस म्यान अफ बिच बिखन हामी यहाँ प्रमोट गर्दैनौँ सोमा तर रसिकान्तलाई अ भेरी भेरी ह्याप्पी बर्थडे हामी भन्न चाहन्छौँ उहाँको सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ हामी उहाँले अझै जति राम्रो राम्रो मुभिजहरू हामीले दिइराख्नु भएको छ त्यसरी नै अगाडि बढुन् होइन उहाँका पाइलाहरू अ भेरी भेरी हेप्पी बर्थडे ओभरअल उहाँको दिन आज सेभेन्टी फर्स्ट अथवा सेभेन्टिन्थ बर्थडे राम्रोसँग मनाउनुहोस् हाम्रो शुभकामना र यति भन्दा भन्दै अब हामी लाग्न चाहन्छौँ ब्रेकतर्फ पनि बायोनेट प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ लाइफमा रमाइलो कुराकानी भइरहेको छ यहाँहरू कतै पनि नजानुहोला यो छोटो ब्रेकपछि हामी पुनः टिएमएल स्पोर्ट्स लिएर हाजिर हुनेछौँ